कति बेला के बोल्नुहुन्छ टुङ्गो छैन ठिकै छ मलाई त पागल जस्तै लाग्छ त्यो त धन्न बाँचा छ पागल भएर हिँड्नुपर्ने हो प्रचण्ड सीमा फेर्ने झन्डा फेर्ने इन्डिया मिसाउने भनेर त इन्डियाबाट सदर झन्डा फेर्ने भनेर हिजो प्रस्ताव राखे होइन प्रचण्डले झन्डा फेर्ने भनेको इन्डिया मिसाउने भनेको त हो नि चाहे त्यो ओली होस् प्रचण्ड होस् जोसुकै होस् म बस गर्न तयार छु महिनौँ बहस गर्न एक दिन होइन सबै कुरा चाहिँ नेपालका राजनीतिक पार्टीका दलले गर्दैनन् आज पनि गर्दैनन् शेरबहादुरको 5औं शासनकालमा जे भयो त्यो अमेरिकाले भनेको भएछ कि इन्डियाले भनेको भएको छ त्यो पार्टीको नेताले इटाभाटामा लगाएर मान्छे पोलेको हो चित्त दुख्या छ पार्टीले त्यहाँ उब्ल्याएर त्यसलाई चित्त नबन्ला भनेर त्यो मनमा लागेको कुरा नि बोल्न नपाउनु त्यो पनि पार्टी सिस्टम हो त्यो पनि प्रजातन्त्र हो त्यो पनि लोकतन्त्र हो त्यो बहुदलीय व्यवस्था ल्याइसकेपछि 1 करोड इन्डियनलाई नेपालमा छिराइसकेका छन् नागरिकता नेपाली नागरिकता लिइसकेका छन् 17 सालको अवस्थामा राजा नभएको भए 17 सालमा जसरी सिक्किम विलय इन्डियामा भयो त्यसै 17 सालमै विलय हुन्थ्यो एकै दिनमा 3 घण्टामा चाहिँ सिक्किम हुन्छ नेपाल 3 घण्टामा सिक्किम हुन्छ राज संस्था नै एउटा यस्तो संस्था हो जुन संस्थामा तपाईले प्रश्न उठाइहाल्नुभयो जुन संस्थामा तानाशाहीको बिउ पनि हुँदैन तर व्यक्तिले शासन गर्छ हिटलरदेखि आज जङ्गबहादुरसम्म अहिलेका दलसम्म सबै हेर्नुहुन्छ व्यक्ति तानाशाही हुन्छ यो प्रजातन्त्र भनेको होइन यो पार्टी तन्त्र हो महेन्द्रको कुरा गर्नुहुन्छ यति त्यागी हो उले राज संस्था र राजाले दिएको तलब भत्ता पनि ल्याएछन् लोकतन्त्र संस्थागत हुँदैछ भन्ने कुरा संस्थागत हुँदै छैन यो ब्याक टु वर्स खराबबाट झन् खराबतिर जाँदैछ दर्शकवृन्द नमस्कार तपाईहरु यति बेला नवनेपाल टिभी हेर्दै हुनुहुन्छ र नवनेपाल टिभीमा आज हामीसँग हुनुहुन्छ डाक्टर शास्त्रदत्त पन्त समसामयिक राजनैतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नेछौँ डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ धन्यवाद अब यहाँसँगको कुराकानीमा यहाँले पटक पटक यो गणतन्त्र धर्मनिरपेक्षता लगायतका अहिलेको जे जस्तो अवस्था छ यो 72 सालको संविधानले 62-63 सालको आन्दोलनले ल्याएको जे जस्ता उपलब्धिहरू छन् यी उपलब्धिहरू काम छैन यी उपलब्धिहरूको परिवर्तन अपरिहार्य छ राज संस्था हुनुपर्छ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने किसिमका आवाजहरू उठाउँदै आउनु भएको थियो अझै पनि उठाइराख्नु भएको छ तर पछिल्लो दिनमा हेर्ने हो भने स्थानीय तहको निर्वाचन भयो त्यसपछि अब संघ र प्रदेशको निर्वाचन घोषणा भएको छ अब यो व्यवस्था चाहिँ स्थापित हुने क्रममा स्थापित हुने चरणमा प्रवेश गरेको हो हैन तपाईको समष्टि प्रश्नको जवाब चाहिँ होइन व्यवस्था तपाईले भने जस्तो व्यवस्थालाई चाहिँ राम्ररी स्थापित हुनुपर्छ व्यवस्था यही व्यवस्था भए पनि हुन्छ यही बहुदलीय व्यवस्था भए पनि हुन्छ बहुदलीय व्यवस्थाभित्र नेपालमा नचाहिने चाहिँ धर्मनिरपेक्ष र संघीयता यो प्रान्तको निर्माण जुन छ त्यो यस्ता 2-4 अनि जातीय राज्यको विभाजन यी दुईटा कुरा त यी 3-4 वटा कुरा असामान्य रूपमा नेपालमा अमिल्दा नेपालको खाँचो नभएका कुरा छन् अब यो चाहिँ अहिले तपाईको चुनाव चाहिँ प्रजातन्त्रको रेगुलर प्रक्रिया हो तर चुनाव कसरी हुन्छ चुनाव कसरी गराइन्छ र चुनाव चाहिँ हुने तरिकालाई दलीयकरणको अहिलेको चुनाव समष्टिमा प्रजातन्त्रमा विश्वास गर्ने मान्छेले चुनाव चाहिँ जनताको प्रतिनिधि छान्ने चुनाव हुनुपर्छ नेपालको यो अहिलेको संविधानले गरेको व्यवस्था र दलीय व्यवस्थाबाट गरेको प्र्याक्टिस जुन छ त्यो प्र्याक्टिसमा प्रजातन्त्रका मर्मका कुरा सबै केही पनि छैन प्रजातन्त्रमा नभई नहुने आवश्यक कुरा केही पनि छैन जस्तो प्रजातन्त्र भनेको त जनताले शासन गर्ने हो अरे जनताले अब जस्तो जनता भनेको प्रतिनिधि होइन नि तब यो जनता भनेको पार्टी होइन नि अहिले नेपालमा जनता भनेको पार्टी त्यही जनता मिलेर पार्टी बन्छ त्यही जनता मिलेर त्यसो भए त त्यही जनताले मानेको राजा पनि थियो त्यही जनताले मानेको पञ्चायत व्यवस्था पनि थियो नि अहिले पनि भोट त पारिवारिक विरासतको हिसाबले आउँथे नि त हैन कुनै पनि राजाको कालमा राजाले शासन गर्दैनन् के एक्चुअली पावर राख्छन् शक्ति राख्छन् राजाको शासनमा कहीँ पनि राजाले शासन गर्छ सबै जनताले नै शासन गर्छन् जनता नै हुन्छन् त्यसमा सबै जनताबाटै गरिने हो नि त्यसमा पनि
त्यसले कहाँ के ल्यायो भन्ने कुरा चाहिँ राज संस्था नै एउटा यस्तो संस्था हो जुन संस्थामा तपाईँले प्रश्न उठाइहाल्नुभयो, जुन संस्थामा तानाशाहीको बिउ पनि हुँदैन। तर व्यक्तिले शासन गर्छ। हिटलरदेखि आज जङ्गबहादुरसम्म अहिलेका दलसम्म सबै हेर्नुहुन्छ भने व्यक्ति तानाशाही हुन्छ। तर 17 सालको घटनादेखि लिएर 17 सालको घटना त्यसपछि अब यो नेपालीले नबुझेर ती निरङ्कुश तानाशाही राजाहरू थिए भन्छन् नि त आज। होइन, 17 सालको अवस्थामा राजा नभएको भए 17 सालमा जसरी सिक्किम विलय इन्डियामा भयो त्यसै 17 सालमै विलय हुन्थ्यो नेपाली काङ्ग्रेसको पाला। त्यो हुने अवस्था छ। यत्रा किताब मैले चाहिँ 12-13वटा किताब यसको चाहिँ तथ्यपरक किताब निकालिसकेको छु। यो सञ्चार मिडियाले राम्ररी पढेर खोजेर त्यसको विश्लेषणै गर्दैन। त्यो चाहिँ 17 सालको कुरा तपाईँले गर्नुहुन्छ भने राजाले 17 सालमा त्यो नलिएको भए इन्डियाको आर्मी चिफ नेपालमा आएको थियो। आर्मी चिफ नेपालमा बस्यो। नेपालमा बसेर नेपालको चाहिँ जहिले भुटानको जस्तो नेपालको रक्षा व्यवस्था इन्डियालाई दिने, शीतल निवासको अहिलेको शीतल निवास राष्ट्रपति भवनमा त्यहाँ चाहिँ त्यो राखेर त्यहाँ मिटिङ भएको थियो। त्यो मिटिङ भएर गोप्यता भङ्ग भयो भनेर त्यो मिटिङ चाहिँ चितवनको नेसनल पार्कमा लगियो र त्यसमा लगेर दुईटा कुरा चाहिँ भुटानीकरणको नेपालमा इन्डियाको नेपाली सेना नराख्ने, इन्डियन सेनाले नेपालको शासन गर्ने, नेपालको रक्षा व्यवस्था चाहिँ इन्डियाले चाहिँ जसरी चाहिँ परराष्ट्र नेपालको व्यवस्था चाहिँ इन्डियाको परराष्ट्र नीति जे हो त्यही नेपालले एडप्ट गर्ने भनेर दुईटा कुरामा चाहिँ इन्डियाको सेनाध्यक्ष नेपालमा त्यति लामो बसेको इतिहासै छैन। तपाईँहरू 17 सालमा त्यति लामो समय बस्या छ त्यही काम गर्नको निमित्त। अब यो चाहिँ यो अवस्था आएर त्यो गोप्य मिटिङ त्यो अवस्थामा आएर गरेको भने बिपीको होल लाइफमा प्रजातन्त्रको कुरा गर्नुहुन्छ। बिपी प्रजातन्त्रको पक्षपाती, प्रजातन्त्रको अत्यन्त बिपीका विचारहरूलाई अनुसार शासन हुनुपर्छ भन्ने म अहिले पनि भन्छु। बिपीको प्रजातान्त्रिक पक्षमा, जनताको पक्षमा, देशको लागि गर्ने कुरामा चाहिँ बिपीको चाहिँ ठिक छ। तर बिपीको बुद्धि पुगेन या बिपीको केही इन्डिया कमिटमेन्ट थियो इन्डियाप्रति। इन्डियाले यो दुई तीनवटा कुरा गर्नलाई बिपीको पालामा बिपी तयार भए। अब यसको डिटेलै तपाईँ खोजेर लिएर आउनुपर्छ भने त यो सबै किसिमको कतिसम्म भएको थियो भने राजा त्यो गरेकोमा चाहिँ राजा त्यसो राजा अल पावरफुल राजा भएको हुनाले त्यो एग्रिमेन्टमा बिपीले मात्रै गरेर हुन्न, राजाको पनि चाहिँ राजाको पनि सही चाहिन्छ भन्ने कुरा इन्डियाले चाहिँ त्यो मनस्थिति बनाएर त्यो बनाउनुको निमित्त कोशी प्रोजेक्टको ड्याम उद्घाटन गर्दाखेरि चाहिँ बिपीले मिलाएर इन्डियाबाट नेहरू, त्यस्तो व्यस्त नेहरू नेपालमा आउन सक्छ। अब त्योलाई लिएर यहाँबाट राजालाई लगेर त्यहाँ त्यो कुरा गराउनलाई लिएर आएका थिए। सायद त्यो कुरा के भयो गोप्य छ, मलाई थाहा छैन। त्यो कुराले झन् राजा रिसाएको हुनसक्छ। नेपाल चाहिँ नेपालको सुरक्षा, नेपालको तीनटा कुरा, नेपालको प्रजातन्त्र, नेपालको सार्वभौम सत्ता र नेपालको स्वतन्त्रता, यो कुराको पक्षमा नेपालको राज संस्था पृथ्वीनारायण शाहदेखि अथवा त्यो अगाडिदेखि त्यो को कुरा गर्यो भने नेपालको कुनै पनि राज संस्थाले यी तीनटा कुरा चाहिँ गरेको छैन। अब त्यसैमा आघात पर्न लाएर 17 साल आउनुको पछाडि धेरै रहस्य छन्। तपाईहरुले अरू कुरा केही नपढे पनि राजा महेन्द्रको 17 साल घोषणा पर्नु गरेको घोषणापत्र मात्रै पढ्नुस् न, किन के कारण भएर मैले चाहिँ यो मैले त्यो पढेको छु। तर धेरैले चाहिँ त्यो चाहिँ अब देखाउनको लागि अब त्यो राखे, त्यो देखाउनको लागि होइन, त्यो राजालाई राजा संस्थालाई नेपाली जनताले नबुझ्यो के हो भने राजा बिपीको पनि हुन्छ के, राजा बिपीको सबैको हुन्छ। बिपी राजाको शत्रु होइन, बिपीलाई रिस उठेर व्यक्तिगत हिसाबको राजाले रिस उठेर गरे होइन। त्यो कुरालाई बिपीले जुन चाहिँ नेपालको रक्षा र परराष्ट्र इन्डियालाई दिने जुन वातावरण गरेर त्यो जनरल यहाँ ल्याएर जनरलसँग गरेर राजासँग यो कुराहरू गराए, त्यो बिपीको अरू सबै विचारसँग राजा हेर्छ। बिपी जेल हाल्ने पनि राजा हुन्, बिपीलाई जिउँदो पारेर उपचार अमेरिका लगाएर औषधि उपचार गरेर बचाउने पनि राजा हुन् नि। अब यी सबै कुराहरू चाहिँ राजाको यो मकसदलाई चाहिँ राजा यति वीरेन्द्र महेन्द्रको कुरा गर्नुहुन्छ यति त्यागी हो, उसले राज संस्थान राजालाई दिएको तलब भत्ता पनि ल्याएछन्।
लिएको भत्ता लगाएर चाहिँ रोयल नेपाल एकाडेमी त्यो पैसाले बनाइदिएछ। त्यस्ता जस्ता जम्मै ठाउँमा जम्मै मान्छेलाई बाँडिदिएछ। उसको जीवनमा केही पनि गरेको छैन। मठ मन्दिर बनाइदिएछ जम्मै आफ्नो पैसाले। पशुपतिनाथको जीर्णोद्धार गरेको छ, गुह्येश्वर जीर्णोद्धार गरेको छ, त्यो सबै किसिमको कुरा। अब त्यो डिटेल कोही जान्दैन कि, डिटेल कोही जान्दैन किसिमको। 1 रुपियाँ पनि खाएको छैन उसले त्यो किसिमको। अहिले यहाँ हिजो चप्पल लाउनेले अहिले चाहिँ 3 अरब 5 अरब 15 अरबका सम्पत्ति भएका पार्टीका नेता 10 वर्षको शासनकालमा त 63 पछि नै भनौँ शासनकालमा 8-10 वर्षको शासनकालमा चाहिँ अरबपति करोडपति चाहिँ भएर बसेका छन्। हिजो चप्पल लाएर चप्पल पड्काउँदै आएका नेताहरू आज महलमा बसेका छन्। लवा लस्कर गाडीको गाडी छ, सुरक्षा गार्ड त्यस्तै छ। हेर्नुस् अवस्था। हो अब एउटा मान्छेलाई 78, 80, 90 वटा चाहिँ सुरक्षा गार्ड राखेको छ, 15-20 वटा गाडी दिएको छ। त्यो तलब अब सरकारी खर्चमा त्यो। अब त्यो चाहिँ अवस्थामा चाहिँ नेपालको राजाले, यो नेपाल वस्तुस्थिति नेपालको पहिलो राजा हो राजा महेन्द्र, जुन राजा महेन्द्रले आफ्नो देशको वस्तुस्थिति यथार्थ नबुझिकन जनतालाई न्याय दिन सकिँदैन भनेर नेपालका अहिलेको 75 जिल्ला चाहिँ नेपाल भ्रमण गर्ने पहिलो राजा राजा महेन्द्र। त्यसबेला मोटर थिएन, हवाईजहाज थिएन, हेलिकप्टर आएको थिएन, टेलिफोन थिएन, बिजुली थिएन। जे गर्नुपर्छ त्यसबेलाको सञ्चार भनेको हुलाको एउटा हो, अरू केही पनि थिएन। त्यस्तो बेलामा राजा एक्लै, राजाको त्यो राजाका ओड्ने ओछ्याउनी बोक्ने भरिया 10-8 मान्छे, त्यही भरियाका नेपाल भूमिका हुन् नि राजा त सबै किसिमको। तर डाक्टर साहब अब त्यस्तो हामीले त्यो इतिहासमा गयौँ। अब इतिहासको कुरा धेरै लामो छ, कुनै दिन गर्न सकिन्छ छलफल, फेरि गरौँला, बहस गरौँला। आम सर्वसाधारण नागरिकहरूमा त्यो कुरा पुर्याउनुपर्छ, आफ्नो ठाउँमा छँदैछ। तर वर्तमानमा केन्द्रित रहेर कुरा गर्दाखेरि वर्तमानमा यति बेला चुनाव घोषणा भएको छ, अब चुनावमा जाँदैछ। विकृति विसङ्गतिहरू त तपाईँ हामीले कुरा गरी साध्यै छैन यहाँ कति छ कति छ। तर अब यति बेला राजावादी भनिनेहरू पनि विगतमा आन्दोलनहरू के नारा जुलुसहरू भइराख्थे। यति बेला सबै सामसुम छ, केही छैन। राजावादी भनिनेहरू पनि निर्वाचनमा छन्। अब यो गणतन्त्रलाई स्वीकार गरेर भलै उनीहरूले नारा राज संस्था हिन्दू राष्ट्र भन्छन्, तर त्यही गणतन्त्रमा आएर स्वीकारेर सङ्घ र प्रदेशको निर्वाचन लडिराखेका छन्। अब व्यवस्था त करिब करिब संस्थागत हुने देखियो होइन। अब हेर्नुहोस्, यो व्यवस्था संस्थागत भएर व्यवस्थाले चाहिँ प्रजातान्त्रिक अभ्यासअनुसार इमान्दारपूर्वक शासन व्यवस्था चलेको भएदेखि व्यवस्थामा विरोध गर्न जरुरी छैन। म त्यो पक्षको मान्छे हुँ। गुड गभर्नेन्स भनेको बेस्ट गभर्मेन्ट इज द्याट गभर्मेन्ट विच गभर्न्स द बेस्ट। मैले मान्ने सिद्धान्त हो। जसले सबभन्दा असल राम्रो शासन गर्छ त्यही शासन असल हो देशको लागि। तर नेपालको अहिलेको 63 सालपछिको शासन व्यवस्थालाई हेर्नुभयो भने वर्स्ट गभर्मेन्ट नेपालको संसारमै वर्स्ट गभर्मेन्ट नेपालको छ। संसारमै 63 पछिको आजसम्मको संसारको यसका इन्डेक्सले म प्रमाणित गरिदिन सक्छु। यसका इन्डेक्स जम्मै ल्याएर हेर्नुहोस्। एउटा चाहिँ भ्रष्टाचारको इन्डेक्स हेर्नुहोस्, भ्रष्टाचार 17मा आएछ। अब भयभरको जम्मै इन्डेक्स। अब आर्थिक स्थिति हेर्नुहोस्, जुन देशले 10 वटा धान चामल कम्पनीबाट निर्यात गरेर अन्न निर्यात गरेर देशको रेभिन्यू देशको शासन व्यवस्थामा त्यसबाट कमाएर चाहिँ शासन व्यवस्था गर्थ्यो, त्यो देशमा अहिले नेपालको जनसङ्ख्याको 1/3 जनसङ्ख्या विदेश गएछ। 1/3 जनसङ्ख्या विदेश गएको अवस्थामा नेपालको हिसाबमा 2 करोडभन्दा कम जनसङ्ख्या नेपालमा छ। 2 करोडभन्दा कम नेपाली जनसङ्ख्या भएकालाई चाहिँ अब नेपालमा खरबौँ रुपियाँको खाद्य वस्तु मात्रै आयात भएर नेपालमा आएछ। खाद्य वस्तु मात्रै यति तल गिर्यो कि हामी अर्ग्यानिक खेती खाएर हुर्केका, म अर्ग्यानिक खेती खाएर हुर्केका, देश नेपालै अर्ग्यानिक खेती खाएर हुर्केका, हरेक दिन बिखालेको औषधि हरेक दिन इन्डियाबाट ल्याएर खाइरहेछौँ हामीहरूले। अनि त्यो अवस्थामा आउँदाखेरि यति धेरै पैसा चाहिँ नेपालमा बाहिर गएछ। अनि त्यो खाने अवस्था, खाएको आयात भएको अवस्था यहाँ छड्के एनालाइसिस गर्नुहोस् तपाईँहरू पत्रकार भएको हिसाबले। त्यो खाएको अवस्था कति आयात भएको अन्न र नेपालले उत्पादन भएको अन्न जोड्दाखेरि नेपालमा त्यो खानेको सङ्ख्या 4 करोड
50 लाख जति खानेको सङ्ख्या देखिन्छ। अब 1 करोड नेपाली बाहिर गएछन्, त्यसमध्ये 15 लाख बाहिरै बस्ने गरेर गएछन्, बाँकी 80-85 लाख चाहिँ फर्कने गरेर गएछन्। अब ती विदेशी बाहिर गएछन् त नेपालमा चाहिँ 4 करोडले पुग्ने अन्न 4 करोड 4.5 करोडले पुग्ने अन्न कसले खाएछ त भन्दाखेरि यो नेपालको काम गर्नलाई ज्यामी कुल्लीको स्तरबाट जति नेपालमा आएर इन्डियनहरू नेपालमा बसेका छन् 1.5 करोड 2 करोड इन्डियनहरू यहाँ आएर बसेका छन्, तिनले खाएछन् त्यो आयातित चामलको यो सबै किसिमको कुरा। अरू देशका पनि छन्, 14-15वटा देशका मान्छे नेपालमा छन्, तर अरू देशका 100, 200, 400, 500, 700 यस्तो सङ्ख्यामा छ। तर इन्डियाको चाहिँ खुला सीमा भएको हुनाले इन्डियाको जम्मै नेपालका ठेकेदार इन्डियन, नेपाल उद्योग कल कारखानाका मालिक इन्डियन, उद्योग कल कारखानाका कामदानी ज्यामी उद्योग, ती ज्यामी सबै किसिमको गएर नेपालमा चाहिँ त्यो श्रम ऐनलाई संशोधन गराउन खोजेको तिनकै लागि इन्डियाले श्रम ऐन संशोधन गराए, गिरिजाले ढाँटेर श्रम ऐन संशोधन गराए। बालकृष्णजी नभएको भए त्यो आजसम्म लागू हुन्थ्यो, बालकृष्णले त्यो मुद्दा गरेर हराइदिए। हेर्नु त डाक्टर साहब, आज हजारौँ लाखौँको जनमानसहरू विदेशमा रोजीरोजगारीको लागि, रोजीरोटीको लागि विदेश जान बाध्य छन्। यहाँ भारतीयहरू, अरू देशका नागरिकहरू केही हदसम्म काम गर्न आइराखेका छन्। यति बेला न कोही बोल्छ, न कोही आवाज दिन्छ, नागरिकता विधेयक छ, यति बेला राष्ट्रपतिले बोल्छ मात्रै होइन, तिनलाई यहीँ बसाउने योजनामा नागरिकता ऐन पास गरेका छ। यो ऐन अहिले भएको गिरिजाले बनाएकोमा चाहिँ त्यसबेला चाहिँ 44 लाख त्यही देन एन्ड देयर गिरिजाले इन्डियनलाई नागरिकता दिएका हुन्। संसारमै नहुने नागरिकताको चाहिँ 2वटा, एउटा लास्ट डेट क्यान्सल गरेर फेरि अर्को डेट बनाउने पनि त्यही गिरिजा नै हो। यो सबै कुरा गिरिजाले गर्दैन के, यो सबै कुरा चाहिँ नेपालका राजनीतिक पार्टीका दलले गर्दैनन्, आज पनि गर्दैनन्। शेरबहादुरको 5औं शासनकालमा जे भयो त्यो अमेरिकाले भनेको भएछ कि इन्डियाले भनेको भएको छ। अब कि त्यहाँ कि एउटा आउँछन्, हरेक पटक आउँछन्, एउटा कुरा गराएर जान्छन् किसिमको। अब माओवादी भनेको पार्टी नै होइन, सिद्धान्तै होइन। हामीले मानेका थियौँ माओवाद भनेर, माओ जस्तै हो, माओ जस्तै भएर त्यसले त्यो माओको जस्तै शासन गरे भए चीनको जस्तै इकोनोमी नेपाल चीन बराबरी आय आर्जन गर्ने हुन्थ्यो नि त। हेर्नुहोस् त आज अध्यक्षले कति बेला के बोल्नुहुन्छ, टुङ्गो छैन। ठिकै छ, मलाई त पागल जस्तै लाग्छ। न सिद्धान्त, न माओको सिद्धान्त छ, न लेनिनको सिद्धान्त छ, न कार्ल मार्क्सको सिद्धान्त छ, न साम्यवादको सिद्धान्त केही पनि छैन। साम्यवाद कट्टर विरोधी अमेरिकाको पक्षमा चाहिँ गएर, अमेरिकाको पक्षमा गएर शेरबहादुरलाई प्रधानमन्त्री बनाउने, त्यो पनि इलिगल तरिकाबाट, त्यो पनि असंवैधानिक तरिकाबाट हुने। तपाईँले प्रजातन्त्रको कुरा, अहिले चुनाव आइरहेछ, प्रजातन्त्र संस्थागत हुँदै गइरहेछ भन्ने कुरा होइन। प्रजातन्त्रको संस्थागत हुनुलाई हिजो मात्रै नेपाली काङ्ग्रेसकोले सबैले पास गरेर शेरबहादुरलाई चाहिँ त्यो पार्टीको उम्मेदवारको बनाउने भन्ने जम्मै अधिकार प्रधानमन्त्रीलाई दियो हो। अब यो प्रधानमन्त्रीको खल्टीको नेपाली काङ्ग्रेस भनेको प्रधानमन्त्रीले खल्टीको मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाउने भएपछि ती जम्मै उम्मेदवार उसको पछि लोयल हुने हो कि चुनाव जितेर जति आउँछ शेरबहादुरका मान्छे भए, नेपाली काङ्ग्रेसका मान्छे भएन। त्यो जनताको प्रतिनिधि पनि हुँदैन। चुनावको हुनलाई म चुनावकै तपाईँलाई डिटेल बनाइदिन्छु। अब शेरबहादुरले त्यसमा के गरेका चाहिँ विगतका सबै चुनावका जम्मै घटना हेर्नुहोस्, न्युज पेपर हेर्नुहोस्, सबैमा चाहिँ उम्मेदवार बढा हुन्छ, कसले धेरै पैसा दिन्छ। त्यो चाहिँ अहिले पार्टीले किन शेरबहादुरलाई दिए भने पार्टीभित्र मैले भनेको कुरा नबुझेका मान्छे छैनन्। नेपाली काङ्ग्रेसभित्र विद्वान पनि छन्, तर्कयुक्त पनि छन्, ज्ञानी पनि छन्, प्रजातन्त्रवादी पनि छन् नेपाली काङ्ग्रेसमा। तर पनि सबैले पास गरेर एकजनाले विरोध नगरेर शेरबहादुरलाई किन अधिकार दियो भने त्यो बार्गेन गर्ने क्षमता त्यो छ कि ल्याऊ त पैसा तिमीहरूले भन्ने भयो। पैसा ल्याएर यो बदमासी गरेर पैसा ल्या, हजारौँ लाखौँको त कुरै छैन, यहाँ करोडौँ अब करोड त हुने। एउटा निर्वाचन क्षेत्रमा एउटा सांसदले गएको चुनावमा 10 करोड खर्च गरे भनेर त नेपाली काङ्ग्रेसको उम्मेदवारले बोले। 10 करोड चुनाव प्रचार प्रसारको लागि खर्च गर्यो, अरू टिकट किन्न कति खर्च गर्यो हेर्नुहोस् त। अब त्यो प्रजातन्त्रको हालत कति महँगो छ। अब यस्तो प्रजातन्त्र भएको हुनाले यो प्रजातन्त्र भनेको होइन, यो पार्टी तन्त्र हो। पार्टी तन्त्र पार्टी कसले चलाउँछ भने पार्टीको एकजना मान्छेले चल्छ।
आज हेर्नु त माओवादी पार्टी एउटा पार्टीको एउटा मान्छेले चलाउँछ। पदाधिकारी अब तिनीहरूले शासन गर्ने कुराको कुरा गर्नुहुन्छ भने माओवादीको शासन हेर्नुहुन्छ भने छलछाम गरेर बालकृष्ण ढुङ्गेललाई अपराधी, अदालतले अपराधी साबित गरेकोलाई चाहिँ चोख्याएर लिएर गएर अपराध मुक्त गर्यो त्यो दलले। अब अहिले आएर त्यो दलले राष्ट्र ब्याङ्कबाट व्हाइट मनीलाई चाहिँ ल्याएर कन्भर्ट गरेर नेपालमा दिन्छु भने राष्ट्र ब्याङ्कको गभर्नरलाई हुत्याएर राखेछ। व्हाइट मनी करप्सनको कारबाही टुङ्गै छैन, निचेर थिचेर राखेछ। जो मान्छेले पैसा चाहिँ करोडौँ रुपियाँ यसरी ल्याएछ, यहाँ लुटेको पैसा, यो चुनावमा उठाएको पैसा जम्मै चाहिँ बाहिरबाट व्हाइट बनाएर लिएर आएको पैसा मध्ये त्यसमा अर्थमन्त्रीलाई चासो किन? राष्ट्र ब्याङ्कले गरेको अर्थमन्त्रीलाई चासो किन भयो? अनि कस्तो शासन छ र प्रजातन्त्र तपाईँहरूले कुरा गर्छ। चुनावबाट दल प्रजातान्त्रिक अभ्यास, यिनीहरूले लोकतन्त्र भन्छन्, लोकतन्त्र संस्थागत हुँदैछ भन्ने कुरा संस्थागत हुँदैछ नि, यो ब्याक टु वर्स, खराबबाट झन् खराबतिर जाँदैछ। यो चाहिँ अहिले मैले भन्दै गरेको नेपाली काङ्ग्रेसको जस्तो कुरा सबै पार्टीलाई लागू हुन्छ। नेपाली काङ्ग्रेसले अहिले गरेको त्यो शेरबहादुरलाई दिनुको अरूले त्यो किसिमको पैसाको कारणले मात्रै शेरबहादुरलाई दिएको छ। अब शेरबहादुरलाई दिएपछि पार्टीका सबै त्यो पार्टीमा प्रजातन्त्रको काम गर्छ भन्ने कुरा सम्भव छैन। सबै नेपालीलाई तपाईँहरूले अवगत गराइदिनुहोस्। म के अनुरोध गर्छु भने प्रजातन्त्र, साँच्चै प्रजातन्त्र नेपाली काङ्ग्रेसले प्रजातन्त्र गर्ने हो भने यो चुनावमा नेपाली काङ्ग्रेसको एउटा निर्वाचन क्षेत्रमा साधारण सदस्य त छन् नि, ती साधारण सदस्य त्यही निर्वाचन क्षेत्रका साधारण सदस्यको 50% भन्दा बढी मत ल्याउनेले त्यही मध्ये आफू मध्ये चुनाव गरेर जो जितेर आउँछ त्यसलाई पार्टीको प्री-इलेक्सन हुनु पर्यो भन्न पार्टीको सदस्य त्यहाँको हुनु पर्यो, त्यो पार्टीको उम्मेदवार त्यो निर्वाचन क्षेत्र त्यहाँबाट जितेर आउनु पर्यो। प्रजातन्त्रमा लागू गर्ने हो भने नेपाली काङ्ग्रेसले शेरबहादुरले नियुक्ति गर्ने होइन के, त्यो नेपाली काङ्ग्रेसका साधारण सदस्य जुन चाहिँ एउटा निर्वाचन क्षेत्र जति साधारण सदस्य छन् ती साधारण सदस्यले आफूमध्ये त्यो पनि 51%, 50% भन्दा बढी भोट लिएर जितेर जो आउँछ, 50% त एकपल्ट भएन भने दुईपल्ट चुनाव गरे हुन्छ, एकै दिन 3 पल्ट चुनाव गर्न सकिन्छ, हातै उठाउने मान्छे गन्ने त हो नि त्यसमा त। अब त्यो चुनाव गरेर आएको जुन 75 जिल्लाका अथवा जति निर्वाचन क्षेत्र, सबै निर्वाचन क्षेत्रका जति आउँछन् त्यो आएका मान्छेलाई पार्टीको उम्मेदवार घोषणा गर्न पर्यो, केन्द्रीय समितिले घोषणा गर्नु पर्यो। त्यो भयो भने केही सुधार उन्मुख हुन सक्छ। होइन, अवश्य त्यो भएपछि अर्को सुधार गर्नलाई यसमा गरेपछि पार्टीले चाहिँ व्हिप जारी गर्न नपाउने संविधान चेन्ज गर्नु पर्यो। पार्टीले व्हिप जारी नपाउने, पार्टी स्वतन्त्र, व्यक्ति स्वतन्त्र हुनु पर्यो नि। बुद्धि, तपाईँको बुद्धि आफूलाई लागेको मनमा त्यो चाहिँ मिटर ब्याजीले मिटर खाएको 500 को 5 करोड बनाएको कुरा चाहिँ हो, मनमा चित्त दुख्या छ। त्यो पार्टीको नेताले इटाभट्टामा लगेर मान्छे पोलेको हो, चित्त दुख्या छ, पार्टीले त्यहाँ हुब्ल्याएर त्यसलाई चित्त नभन्लास् भनेर त्यो मनमा लागेको कुरा नि बोल्न नपाउनु, त्यो पनि पार्टी सिस्टम हो, त्यो पनि प्रजातन्त्र हो, त्यो पनि लोकतन्त्र हो, त्यो कुनै तन्त्रै होइन। त्यो चाहिँ जब उम्मेदवार बनाउने चाहिँ स्थानीय इकाइको त्यही पार्टीको सदस्य, हरेक पार्टीका स्थानीय इकाइमा आफ्नो निर्वाचन क्षेत्रभित्र सदस्य छन् नि, त यो संविधानै खराब छ, करप्ट गराउने संविधानै खराब छ, ऐन कानुनै खराब छ, निर्वाचन पद्धति नै गलत छ। प्रजातन्त्रमा त्यो चाहिँ तपाईँको वाक प्रकाशन स्वतन्त्रता दिने तर भनेर लेख्ने, अनि त्यसपछि प्रजातन्त्र भोट हाल्ने स्वतन्त्रतालाई हस्तक्षेप गर्ने, सांसदलाई हस्तक्षेप गर्ने, अनि त्यसपछि प्रतिनिधिलाई हस्तक्षेप गर्ने, अनि घुस खाने कुरालाई चाहिँ यो मान्छेलाई जेल हाल्नुपर्ने हत्यारा हो, यसलाई मिना गर्नुपर्छ भने सांसदले मिना गर्नुपर्छ भने पार्टीले प्रस्ताव गरे, सांसदले त्यसलाई मिना गर्ने, उन्मुक्ति दिने, घुस खाएकोलाई सदर गर्ने, विदेशी ब्ल्याक मनी ल्याएर व्हाइट बनाएकोलाई चाहिँ त्यसलाई सदर गर्ने, मान्छे लुटेर खाएको पैसालाई अथवा राष्ट्र बैङ्क अर्थ मन्त्रालयले चाहिँ बाहिरको मान्छे ल्याएर करका दर तलमाथि गरेर पैसा चाहिँ लिएर आउने कुरामा चाहिँ भयो भने प्रमाण एउटा चाहिँ क्यामेरा देखियो भने त्यो क्यामेरालाई फोडेर फालिदिने, अनि त्यस्तोलाई भोट हाल्ने भनेर चाहिँ त्यहाँ संसदमा भोट हाल्ने भनेर भोट पनि हाल्न नपर्ने, ताली ठोक भने ताली ठोक, कुनै पनि एमसिसी नै पास भएको छैन,
बहस गरेर पास भएको छैन। अहिलेको इन्डियाको प्रस्ताव नागरिकताको विधेयक जुन छ त्यो पनि संसदमा छलफलै भएको छैन। ताली ठोक्यो भने विपक्षमा कोही पनि नदेखिएको हुनाले पास भयो भने त्यो एउटा मान्छेले पास भयो भने त्यो पार्टीको नेताले यसो गरा भनेर भन्ने। अनि त्यसैलाई तपाईँ मिडियाका मान्छेहरू सबैले, नेपालका सञ्चार माध्यमकाहरूले, नेपालका बुद्धिजीवी भन्नेहरूले, झोले बुद्धिजीवी भन्छु म, त्यो पार्टीका सदस्य लिएर हिँड्नेहरूले एउटा पद र केही पैसाको लागि केही हिस्साको लागि लिएर हिँड्नेहरूले त्यसैलाई प्रजातन्त्र, यो उत्कृष्ट प्रजातन्त्र भनेर हिँड्ने। अनि त्यसपछि प्रजातान्त्रिक अभ्यासमा जिनाइने काम गरेका हिजोका अवस्थालाई त्यसलाई तानाशाही लोकतन्त्र विरोधी गतिविधि यो नचाहिने कुरा चाहिँ भनेर मसँग जम्मै नेतासँग म बहस गर्न तयार छु। कापी कलम लिएर, तथ्य लिएर, प्रमाण लिएर अगाडि ऐन कानुन संविधान अगाडि राखेर दफा दफा तयार गर्न छलफल, चाहे त्यो ओली होस्, प्रचण्ड होस्, जोसुकै होस्, जोसुकै होस्, तपाईँ जोसुकै होस्, म बहस गर्न तयार छु। म बहस गर्न तयार छु। महिनौँ बहस गर्न, एक दिन होइन, एक दिनमा सकिने कुरा, एउटा कुरा एक दफा, दुई दफा, तीन दफा गरेर गर्न तयार छु। कहाँ लोकतन्त्र छ यहाँ? कहाँ लोकतन्त्र? पहिले त लोकतन्त्र भनेर प्रजातन्त्र भन्ने फरक चिज हो। हेर्नुहोस्, लोकतन्त्र भनेको अर्कै चिज हो, प्रजातन्त्र भनेको अर्कै चिज हो। हाम्रो वैदिक संस्कारमा आएको प्रजातन्त्र हो। प्रजातन्त्र भनेको युनिभर्सल ट्रुथ, अथवा प्रजातन्त्र भनेको मान्छे जातिको मात्रै होइन, नभचर आकाशमा उड्ने, थलचर जमिनमा हिँड्ने, जमिनमा बस्ने, रुख वृक्ष किटा अनि जलचर समुद्रमा हुने जम्मै प्राणी, त्यो सबैलाई जसरी संसारको मौलिक हक कागजमा लेखिया छ, प्रजातन्त्रमा तिनको हक पनि लेखियो भने प्रजा हुन्छ। प्र भनेको प्रकृति, जा भनेको प्रकृतिमा जन्मेका, अनि तन्त्र तिनको हक अधिकारको पनि कुरा गर्नलाई प्रजातन्त्र भनिन्छ। डाक्टर साहब, अब हामीले यो कुरा गरिरहँदा प्रजातन्त्रको कुरा तपाईँले एकदम राम्रो व्याख्या विश्लेषण गर्नुभयो आम जनमानसले बुझ्ने गरी। यति बेला अर्को एउटा विषय अत्यन्तै चर्चामा छ, नागरिकता विधेयक। यति बेला तल्लो सदन र माथिल्लो सदनबाट पारित भएर राष्ट्रपतिकोमा गएको, उहाँले लालमुहर लाउनु भएको छैन, त्यहाँ अड्केर बसिराखेको छ। आज 14-15 दिन भइसक्यो। अब करिब संसदमा पुनः फिर्ता हुने अवस्था छ। प्रचण्डले उहाँलाई भन्नुभयो, राष्ट्रपतिलाई भन्नुभयो, नेपाली जनताका छोराछोरीको समस्या समाधान गर्नको लागि ल्याइएको हो नागरिकता विधेयक, यदि यो रोकिराख्यो भने राम्रो हुँदैन भनेर राष्ट्रपतिलाई धम्कीको भाषा बोल्नुभयो। कहिले बोल्दैन, जहिले पनि धम्कीकै भाषा बोल्नुहुन्छ। अब यो हेर्नुहोस्, पहिलो कुरा त्यो पास गर्नुपर्छ, धम्क्याएर। त्यो अर्थमन्त्रीले पनि धम्काएका छन्, स्पिकरले पनि धम्क्याएका छन्, अरू सांसदहरूले पनि धम्क्याएका छन्। अब उनले धम्काउने भन्ने कुरा केही ठुलो कुरा भएन। तर राष्ट्रपतिले, राष्ट्रको प्रमुख जस्तो मान्छेलाई, एउटा पूर्व प्रधानमन्त्री, एउटा पार्टीको अध्यक्षले धम्क्याउने भनेको त सामान्य रूपमा त लिन सकिँदैन नि डाक्टर साहब। अब त्यो आफैले बनाएको उनैको पार्टी, उनैको राष्ट्रपति हो नि, त्यस कारण धम्काए। आफ्नो चाहिँ राष्ट्रपति मैले बनाएको, मैले फाल्न नि सक्छु भन्ने हिसाबले धम्काएको होला नि। त्यो धम्काउने, अब उनको जसको व्यक्तित्व नै छैन, मान्छेले किन भोट हाल्छन्, किन पछाडि लाग्छन्, यस्ता मान्छेको जसको सिद्धान्तै छैन, जसको बोलीको ठेगानै छैन, जसको चाहिँ राष्ट्रको निमित्त मूल नीति बनाउनुपर्छ भन्ने धारणै राख्दैन, जसले देशलाई कसरी अगाडि बनाउँछ भन्ने धारणा, खालि नारा मात्र लाउन लागेको छ। नयाँ नेपाल झन्डा फेर्ने भन्ने मान्छे त हो नि, सीमा फेर्ने, झन्डा फेर्ने, इन्डिया मिसाउने भनेर त इन्डियाबाट सदर झन्डा फेर्ने भनेर हिजो प्रस्ताव राखे होइन प्रचण्डले। झन्डा फेर्ने भनेको इन्डिया मिसाउने भनेको त हो नि। जे पाइ उही बोल्ने मान्छेको कुनै ठेगान छ त्यो गरेर। तर के भने राष्ट्रपतिले यसलाई फिर्ता गर्नुपर्छ। मलाई सोध्नु भएको हो भने राष्ट्रपतिले यसलाई फिर्ता गर्नुपर्छ। यो विधेयक पास गर्न हुँदैन, यो विधेयकै पास गर्न हुन्न। विधेयक पास गर्ने कुरा जन्मसिद्ध अधिकारको कुरा भन्छ। नेपालको छोरी इन्डियामा गएर बिहा गर्दाखेरि 7 वर्षपछि बल्ल प्रक्रिया थाल्न पाउने, अनि नेपाली केटो इन्डियाको चाहिँ केटीले नेपालको बिहा गऱ्यो भने बिहा गर्दा बिहा गर्ने सँगसँगै नागरिकता दिनुपर्ने, यस्तो चाहिँ ननसेन्स पागलहरूले गरेको निर्णय भन्छ। मलाई चाहिँ यो पागल निर्णय लाग्छ। कतिपयले त यो विधेयक पारित भयो भने, नागरिकता दियो भने फिजी हुँदै अन्ततः नेपाल सिक्किमीकरणको दिशामा जान्छ भनिरहेको छ। इन्डियाको त योजना त फिजी होइन, इन्डियाले फिजी छोडिसक्यो। अब इन्डिया चाहिँ सिक्किममै लगाइसकेको छ।
अब भुटान पनि सुक्यो। यो इन्डियाको नेपालमा पहिले आएको यहाँ काठमाडौँमा बसेको राजदूतले किताब नेपालको बारेमा आएर प्रचण्डलाई लगेर किताब विमोचन गराए। अब किताब विमोचन गराउने बेलामा चाहिँ त्यसको शीर्षकै हेर्नुहोस् पत्रिकाहरूमा छापेको छ, अब भुटानीकरण गर्न ढिलो भइसक्यो, चाँडै गरिदिनुहोस् भनेर बोलेको छ त्यहाँ स्पष्ट शब्दमा। भुटानीकरण भनेको त्यही 15 सालमा चाहिँ राजा महेन्द्रले 17 सालको जुन योजना लिएर आए, भुटानीकरण भनेको परराष्ट्र रक्षा इन्डियालाई दिने। परराष्ट्र रक्षा इन्डियालाई दिएपछि भुटानीकरण हुन्छ। अनि नागरिकताको सङ्ख्या बढी मेजोरिटी इन्डियनको बनाएपछि फिजीकरण हुन्छ। अनि यो सबै नागरिकता बढी भइसकेपछि भुटानीकरण भइसकेपछि देशको शक्ति त हुँदैन, सेना हुँदैन, परराष्ट्र अरू देशलाई बोलाउने अधिकार हुँदैन, जनप्रतिनिधि सबै बाहिरबाट आएका हुने भए बहुमत भएपछि होइन। त्यो यो भइसकेपछि चाहिँ त्यस बेलामा चाहिँ इन्डियाको सेना मात्र यहाँ बसिराखेको सेनाले भुटानमा जस्तो गरेर 14-15 जना लगाएर दरबार घेरिदियो भने त्यहाँ दरबार घेर्यो। अब यहाँ के घेर्ने हो, घेर्यो भने एकै दिनमा 3 घन्टामा चाहिँ सिक्किम हुन्छ। नेपाल 3 घन्टामा सिक्किम हुन्छ। यी कुरा चाहिँ त्योलाई बचाउनलाई महेन्द्रले 17 सालको परिवर्तन ल्याएका हुन् र आजसम्म नेपाल बचेको हो। अब त्यो बचेकोलाई फेरि 17 सालकै अभियानमा दलहरूलाई उठाएर ल्याएछ। त्यसमा चाहिँ राजा वीरेन्द्रले इन्दिरा गान्धीदेखि नेहरू डक्ट्राइन भन्छ, जुन डक्ट्राइनतिर गएर नेहरू असफल बनाउँदै गए। अनि हिन्दू राष्ट्र बनाउनलाई क्रिस्चियन अमेरिकन र युरोपियन युनियनको वर्ल्डको क्रिस्चियन मिसनले हिन्दू राष्ट्र हटाएर धर्मनिरपेक्ष बनाउन भनेर लागेका असफल भए। जम्मैमा असफल भए, कतैतिर उपाय नपाएपछि यिनीहरू दुईटा मिलेर दरबार हत्याकाण्ड गरे, षड्यन्त्र गरे। जम्मै ठाउँमा असफल भएपछि को मिलेर राख्छ दुईटा भनेको? अब मिसनरी र यसलाई चाहिँ स्पष्ट चाहिँ यो चाहिँ भए, जसले यो चाहिँ धर्म परिवर्तन गराउने हक जसले स्थापित गर्न माग गरे 33 वर्ष 40 वर्षदेखि, त्यो चाहिँ त पृथ्वीनारायण शाहदेखिको हो नि। यहाँ त धर्म परिवर्तन गर्न पृथ्वीनारायण शाहले त ईसाईले पस्नै दिएनन् नि, त्यसको रिस पनि छ नि आजसम्म यिनीहरूलाई हो। अब यिनीहरूले चाहिँ यो सबै कुरा सबैलाई क्लियर छ। सत्य कुरा बोल्नलाई सबै डराउँछन्, सत्य कुरा बोल्दैनन्। अब सबै कुरा चाहिँ बिग्नेमा फेरि यी बोल्ने मान्छेहरूलाई धेरै नेपालीले धेरै चाहिँदैन। तपाईँको छोरो एउटा छात्रवृत्ति दिएर अब यहाँबाट पठाएपछि यो बेलामा यिनीहरू कतिमा बिग्या छ भने पञ्चायत कालभरि इन्डियाले दिने जति छात्रवृत्ति बाध्यात्मक छात्रवृत्ति हो, त्यो छात्रवृत्ति नेपाल सरकारले लिस्टमा चाहिँ मेरिट लिस्ट बनाउँथ्यो विद्यार्थीको। त्यो सालमा पास भएका बेला सबभन्दा बढी नम्बर ल्याउने 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर गरेर कति छात्रवृत्ति आउँछ त्यही अनुसार पठाउँथ्यो। अहिले छात्रवृत्ति त्यो क्यान्सल गरे। इन्डियाले छात्रवृत्ति 3 गुणा बढाए, त्योभन्दा अहिले 3-4 गुणा बढाए छात्रवृत्ति। तर अहिले छात्रवृत्ति इन्डियन एम्बेसीले आफै दिन्छ। कसलाई दिन्छ? हरेक नेताका छोराछोरी, हरेक नेताका छोराछोरी, सुरक्षा अङ्गका प्रमुखका, त्यसपछि तल्लो लेभलका हरेक सरकारी कर्मचारीका। अब यी कर्मचारीले चाहिँ इन्डियाको सूक्ष्म माइक्रो म्यानेजमेन्ट भन्छन् के यसलाई। त्यो इन्डियाको माइक्रो म्यानेजमेन्टभित्र नेपालका सबै कर्मचारी गइसकेका छन्, सबै पार्टीका नेताहरू गइसकेका छन्, सबै भयभरका चाहिँ मान्छे इन्डियाको यो भित्र पसिसकेका छन्। यतातिर यसरी माइक्रो म्यानेजमेन्ट गरेका छ, उतातिर संविधान यो चाहिँ नागरिकताको कुराहरू चाहिँ ल्याएर माइक्रो म्यानेजमेन्टमा हस्तक्षेप गरेर चाहिँ यहाँ बहुमत ल्याउने हुन्छ। अब गिरिजा एकजनाले मात्रै 1/3 चाहिँ त्यो इन्डियाको रक्षा मन्त्रीले, इन्डियाको गृहमन्त्रीले बार बोलेको छ नेपालमा इन्डियाको 1 करोड मान्छे छ, उनीहरूले इन्डियनले बोलेको छ। 1 करोड मान्छे इन्डियाले गिरिजा यो बहुदलीय व्यवस्था ल्याइसकेपछि 1 करोड इन्डियनलाई नेपालमा छिराइसकेका छ, नागरिकता नेपाली नागरिकता लिइसकेका छन्। बहुदल आइसकेपछि 1 करोड जनता भारतीय जनताहरू नेपाली भए 44 करोड समथिङ 45 करोड त गिरिजाले संविधान संशोधन गरेर ऐन संशोधन गरेर एकैचोटि चाहिँ पाए तिनले। अहिले त तिनको त्यसैको रिपरकसन त्यो अङ्गीकृत पाएकाहरूलाई चाहिँ यो अहिलेको ऐन संशोधनलाई त्यसलाई चाहिँ जन्मसिद्ध
अधिकार न्याचुरल राइट पाउनु पर्यो, राष्ट्रपति हुने हक पनि पाउनु पर्यो भनेर आएको अहिलेको संशोधन त त्यो हो। किनभने इन्डियाले चाहिँ अब त्यो ल्याएर संसदको बहुमत भए पनि प्रधानमन्त्री एउटा र राष्ट्रपति एउटा चाहिँ इन्डियन भएन भने त्यो बनाउन नसक्ने देख्यो। अब त्यो नसक्ने अवस्था, राष्ट्रपति पनि चुनाव जिताउनु त केही इन्डियालाई गाह्रै छैन, जसलाई भने त्यसलाई जिताएपछि यो नागरिकता विधेयक राष्ट्रपतिले रोक्नुपर्छ। अहिले भएका जति मन्त्रीमण्डल परिवर्तन भइरहेर जुन बेला बेलामा जति चेन्ज भएछ सबै इन्डियाले गरेको त हो नि, नेपालीले गरेको त होइन नि। यो अस्थिर भइराखेको त नेपालीले गरेर त होइन नि। नेपाली प्रजातन्त्र त नेपालीको हातमा त छैन नि, सबै बाहिरबाट इन्डियाबाट चल्छ। इन्डियाबाट धेरै चल्छ। अनि त्यसपछि इन्डियाको मात्रै थियो, त्यसपछि चाहिँ यो माओवादीको द्वन्द्वको बेलामा मिसनरी आए, पश्चिमाहरू पसेपछि अब अमेरिकाले यहाँ नेपाललाई बेस बनाएर चिनलाई हान्ने थलो बनाउन लाग्छ। अब त्यसमा पार्टी सबै किनिएका छन्, बेचिएका छन्। जस्तो नागरिकता विधेयकको सन्दर्भमा प्रचण्डले राष्ट्रपतिलाई थर्काएँ भनेर कुरा गरिहाल्यौँ, यसमा के हुनु पर्यो भनेर तपाईँले होइन, राष्ट्रपतिले मलाई भन्नुहुन्छ भने यो विधेयक पासै गर्न नहुने विधेयक, तर राष्ट्रपतिले पास नगर्ने अधिकार त राष्ट्रपतिलाई त छैन। राष्ट्रपतिले हदसहद राष्ट्रपतिलाई यसलाई पुनर्विचार गरेर भनेर फर्काउन सक्छन्। फर्काउने पनि 15 दिन फर्काउनु पर्छ। आज 13-14 दिन कति भइसक्यो, भोलिसम्म फर्किनुपर्छ। अब राष्ट्रपतिको मनस्थिति, राष्ट्रपतिलाई हामीले नागरिक समाजकाहरूले धेरै मान्छेले भेटेर कुरा पुर्याएछौँ राष्ट्रपतिकोमा। राष्ट्रपतिमा पुर्याएको एउटै मात्रै कारण, एउटै मात्रै हामीलाई आशा के भने यो संविधान यो चाहिँ विधेयक पास नभएर राष्ट्रपतिले फिर्ता गर्ने ठाउँमा पुनर्विचार गर्यो भने त संसदमा फेरि बहस गर्नु पर्यो। अब संसदमा हामी बहसमा पुग्यो भने संसदमा बहस गर्नलाई जुन संसदीय प्रक्रिया संविधानले दिएछ त्यो प्रक्रिया अनुसार गर्ने, त्यसै चाहिँ स्पिकरले पास भयो भनेर चाहिँ पेश गर्ने, पास भयो भनेर ताली ठोकेको भनेर जुन जसरी पास नागरिकता ऐन भयो त्यो नगरेर पुरा बहस गरेर जाने। यो चुनावको बेला नागरिकता ऐनको पक्षमा विपक्षमा यदि सांसद तिमीहरू फेरि बहस गर्दैनौ भने यो चुनावको बेला तिमीलाई भोट दिन्नौ भनेर हामीले जनआवाज उठाउन लागिरहेको हो। हजुर, अब यो कारणले मात्र फिर्ता गर्दैमा चाहिँ इन्डियाको नागरिकताको यो चाहिँ अलिकति कमजोर हुन्छ, अलिकति चेतनाको हामीले समय पाउँछौँ, विरोध गर्ने अलि समय बढी हुन्छ भन्ने मात्रै हो। अब यहाँ भएन भने फेरि कोर्ट एउटा छ, कोर्टमा गएर पनि हामीले चाहिँ यसलाई खारेज गराउन सक्ने हामीले आशा ल्याछौँ। तर सुप्रिम कोर्ट फेयर छैन कि, सुप्रिम कोर्ट कि दलको एउटा अङ्ग छ। सुप्रिम कोर्टका न्यायाधीशहरू नि दलका नियुक्त भएका छन्, विभक्त भएका छन्। त्यसैले यो प्रजातन्त्रै होइन भनेको अदालत स्वतन्त्र छैन, संसद स्वतन्त्र छैन, पार्टीका चाहिँ मान्छेहरू कुनै पनि चाहिँ स्वतन्त्र छैनन्, भ्रष्टाचार नगरिकन काम गर्ने कुनै ठाउँ तरिकै छैन। त्यसकारण यो चाहिँ न यो प्रजातान्त्रिक अभ्यास हो, न यहाँ प्रजातन्त्र छ, न लोकतन्त्र भन्छन् यिनीहरूले। लोकतन्त्र छ, लोकतन्त्र पनि केही पनि छैन, भाँडतन्त्र। यसलाई मैले भाँडतन्त्र भन्छु। अनि यो यसको शासनलाई पुरानो इतिहास पढ्दाखेरि चाहिँ यस्तो शासनलाई टकासेर भाजी टकासेर खाजा अन्ध नगरीका चौपट राजा, यो चौपट राजा अन्ध नगरीको चौपट राजाको शासन छ अहिले। डाक्टर साहब हेर्नुहोस् त, पूर्व प्रधानमन्त्री भइसकेका मान्छे पुष्पकमल दाहाल प्रचण्ड एउटा पार्टीको अध्यक्ष, यहाँ पनि के बोल्नुहुन्छ, भारतमा गएर के बोल्नुहुन्छ, कहिले के बोल्नुहुन्छ, टुङ्गो जापान गएर के बोलेछ, अमेरिका गएर के बोलेछ, जासुकै बोलेछ। जापान गएर भनिदिनु भयो सिन्जो आबेसँग मेरो राम्रो सम्बन्ध भएको थियो, उहाँ पूर्व प्रधानमन्त्रीको हैसियतमा। अब नेपाल पागल कुरा, नेपाल आएकै छैन, नेपाल आयो भने अब के बोल्छन् प्रचण्ड, अब के सोध्छन् प्रचण्ड? हेर्नुहोस् त, पूर्व प्रधानमन्त्री जस्तो मान्छे बाहिरी विदेशी देशमा गएर विदेशी फोरममा बोल्दाखेरि नेपालको सान कहाँ पुग्छ, के हुन्छ, केही सोच्दैनन्, के बोल्छन् हेर्नुहोस् त। त्यस्तै सिल्लट मान्छे। अब जसले चाहिँ नेपालमा बिना कारण 17,000 मान्छे मार्यो, 40,000 जति मान्छे बेघरबार भए, अङ्गभङ्ग भए, अनि 10 लाखभन्दा बढी मान्छेहरू विस्थापित हुन बाध्य भए। त्यो नेपाललाई कुनै खाँचै थिएन। नेपालमा राजा संवैधानिक हुनु, नेपाली जनताको 7 सालदेखिको माग एउटै हो, राजा संवैधानिक भएर बस्छु भने 47 सालमा राजाले आफूलाई संवैधानिक बनाएर घोषणा गरिदिए। राजा संवैधानपछि नेपालीको सबै माग पुरा भइसकेका थियो नि 47 सालमै।
तर फेरि सन् 58 होइन, यो गरेको त लडेको, अब प्रचण्डले लडेको तपाईँहरूले भन्नुहुन्छ प्रचण्डले इन्डियाका लागि लडिदिएको हो। तर प्रचण्डको धेरै त्यो त्यति बेलाको जुन हाइट थियो, त्यति बेलाको जुन चमत्कारिक नेतृत्व जस्तो देखिन्थ्यो, अहिले उनको सानमान कहाँ गिरेको छ सबै हेर्दाखेरि उनी आफै नै विक्षिप्त छन्, उनको मानसिक अवस्था नै ठिक छैन कि भन्नेसम्मको विश्लेषण पनि गर्न लागेका छन् अहिले केही विश्लेषक, गण्यमान्य विश्लेषकहरूले। हेर्नुहोस् त, त्यो सही हो, मानसिक अवस्था ठिक छैन। जसले एउटा तपाईँले सेलरोटी चोडेर खाएको मान्छे 7 दिनसम्म भोकै क्या निन्द नलाएर चाहिँ छटपटेर सुत्छ, पाप गरेको त्यो हुन्छ। जसले यत्रो मान्छे मारेको छ उसलाई मानसिक स्थिति ठिक हुन्छ? एउटा मान्छे मारेको मान्छे चाहिँ एउटा सामान्य कुरा, एउटा बलात्कार भएको मान्छे झुडिएर मरेका छैनन्, आत्महत्या गरेका छैनन्। यी मान्छे भए त्यो त धन्न बाँचा छ, पागल भएर हिँड्नुपर्ने हो प्रचण्ड। अर्धसिल्ली त छ, पुरै सिल्ली हुनुपर्ने हो। केहीले त उनको अन्त्य सामान्य ढङ्गबाट हुँदैन, उनको अन्त्य अत्यन्तै असान्दर्भिक किसिमबाट, असामान्य किसिमबाट हुन्छ। जसरी 17,000 को हत्या भएको छ, जसरी यो विकृति विसङ्गतिहरू आज देखा परेका छन्, त्यस कारण पनि, त्यसको पापका कारण पनि उनको अन्त्य सामान्य हुँदैन भनिराखेका छन्। अब यो त अब उनी छैन, त्यही त सामान्य कुरा चाहिँ जसले प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रममा म ईश्वर मान्दिनँ, त्यो शब्दै राख्दैन भनेर चाहिँ शपथ ग्रहण गर्छ, त्यो मान्छेले फेरि चाहिँ ग्रह दशा टार्ने भनेर चाहिँ कोशीमा गएर भैँसी पूजा गरेर दान गर्छ। अब त्यो मानसिक अवस्था के हो भन्ने कुरा त्यहीँबाट, त्यति एउटा कुराबाट जाँच्नुहोस् न, मानसिक अवस्था कस्तो छ भन्ने कुरा। अब त्यो चाहिँ केपी ओलीले पनि शपथ ग्रहण गर्दा त्यो चाहिँदैन भनेर बोलेका छन् शपथ ग्रहण गर्दामा। तिनले ल्याएर कति 100 कति किलोको सुन चाहिँ त्यो जलहरी चलाउने, त्यहाँ चलाउनु के अर्थ छ? जसले चाहिँ त्यो चाहिँदैन भनेर भन्छ, जो कम्युनिस्ट हो भन्छ, जो ईश्वर मान्दैन, धर्म मान्दैन, त्यसले त्यो जलहरीलाई चढाउनु, त्यहाँ राम मन्दिरको स्ट्याचु बनाएर त्यहाँ पठाउनु, कुनै सिद्धान्त चाहियो। रुद्राक्षको माला घाँटीभरि लाउँछन्, हेर्नुहोस् त, टिको लाउँछन्, फुलपाती लाउँछन्, अनि भाषण गर्न जान्छन्, मिडियामा देखिन्छन्। हो, अब यो अवस्थाबाट भएको हुनाले नेपाली जनता सचेत भएर एकपल्टि चुनावमा, अब अहिले आएको चुनावमा एउटै उपाय छ, जनता सचेत नभएर। जनता त अब भोट त्यो माओवादीकै अर्को मन्त्री के वर्षमान पुनले हिजो मैले चाहिँ उसमा देखेको थिएँ ट्विटरमा, नेपाली दलका मान्छे भ्रष्ट होइनन्, भोटर भ्रष्ट हुन्, भोटरले घुस खाएर चाहिँ भोटरले चाहिँ हाम्रो बेइज्जत गरेका छन् भनेर लेखा छ। अब भोटर भ्रष्ट, उम्मेदवारले होला के पैसा लगाएर बाँड्ने त तिनलाई, भ्रष्ट चाहिँ त्यो पैसा नबाड्यो भने भोट त एउटालाई जला भए पनि दिन्छन् नि त। बरु आँखा भाग्ययुद्ध चिट्टा भनेर आँखा चिम्लेर कसैलाई हाल्लान्, त्यो अर्कै कुरा हो। तर यो त्यस्तो वर्षमान पुनले पनि त्यस्तो कुरा बोल्छ, त्यो त अलि सधैँ मान्छे जस्तो लागेको थियो मलाई। उसले पनि त्यस्तो कुरा गरेन्। माओवादीहरूको दलभित्र भएका नेता भन्ने सबै एउटै दिमागका हुँदो रहेछन्, एउटै भ्रष्ट मनोदशाका हुँदो रहेछन्। अर्थमन्त्रीको कुरा त्यहाँ आयो, अब बालकृष्ण ढुङ्गेलको कुरा त्यहाँ आएछ, अब त्यहाँ स्पिकरको कुरा हेर्नुहोस्, सुप्रिम कोर्टमा केस छ, फैसला रोकेर अहिलेसम्म बसिराखेका छन्। अब भाइभरका अरू सबै नेतालाई जलाई केलाउनु भयो भने त्यो चाहिँ माओवादी भनेर युद्ध लडेकाहरू जम्मै राष्ट्रघाती मान्छे मात्रै धेरै छन्। डाक्टर साहब, अब हामी ठ्याक्कै अन्तिममा छौँ। अब मङ्सिर 4 को लागि सङ्घ र प्रदेशको निर्वाचन घोषणा भएको छ। अब राजावादी भनिनेहरू पनि कतिपय निर्वाचनमा छन्, कतिपय आन्दोलनमै छन्, गणतन्त्रवादी भनिनेहरू त हुने नै भइहाले। अब निर्वाचन पछिको अवस्था, निर्वाचन पछिको परिवेश के देख्नुहुन्छ? अब यो बज्रगोल बेतिथि जुन अवस्था छ, त्यो निर्वाचन पछि कि अब नयाँ सरकार बनेपछि, नयाँ जनादेश सहितको सरकार बनेपछि यो नामेट हुने, अब सुधार हुने देख्नुहुन्छ कि के देख्नुहुन्छ तपाईँले? अब सुधार हुने यसरी हेर्नुहोस् न, जनता भयभरको यो चुनाव र मैले अहिलेसम्म अगाडि बोलेका पार्टीका सिस्टम गतिविधि, यो चाहिँ 63 सालपछिका जम्मै सबै गतिविधिलाई हेर्ने हो भने भ्रष्टाचारलाई बढाउने र भ्रष्ट मनोदशामा पुरा देशलाई भ्रष्ट मनोदशातिर लैजाने प्रवृत्तिमा दलहरू गएको देखिन्छ।
अब तिनीहरूले आउँदो चुनावपछि तिनीहरूको परिवर्तन भएर तिनीहरूले चाहिँ गर्छन् भने काममा के काम सुधारेर अहिले नेपालभरिका जनताले सोध्नु पर्यो कि 5 वर्ष तिमीले के गर्यौ देशको लागि भनेर प्रश्न सोध्नु पर्यो फेरि उम्मेदवार हुने हो भने। करिब 2/3 निकट ल्याएको मत ल्याएको पार्टी सबै अब तिनीहरूले जनताले भोट एकचोटि उम्मेदवार भएको मान्छेले भोट हाल्नुपर्ने कारण नसोधिकन त्यो मान्छेलाई भोट हाल्नु भएन। अहिले संसद पहिले एकचोटि भएका, दुईचोटि भएका, तीनचोटि भएका जोसुकै छन्, यिनीहरूलाई भोट हाल्नै हुन्न जनताले। नयाँ बरु भारी बोक्पुवा मान्छे असल होला, कमसेकम ठगेर त खान्न। कतिपयले हर्क साम्बाङलाई उदाहरणै रूपमा लिइरहेको अहिले तीनवटाको हर्ष साम्बाङको कुरा गर्नुहोस्, काठमाडौँको बालेन शाहको कुरा गर्नुहोस्, गोपी हमालजीको कुरा गर्नुहोस्। यिनीहरूले केही गर्न नसकुन्, योग्यता क्षमता नभएको केही गर्न नसकुन्, तर घुस त खान्नन्, खान त दिन्नन्, बदमासी गर्न त दिन्नन् नि। त्यो 50% त जोगियो नि त्यहाँ त। अनि यस्तै मान्छे बरु चाहिँ आएर लेम्यान मान्छेलाई चुनेर पठाएर त्यसमा राखे हुन्छ। एउटा चाहिँ यो संविधानले, अहिलेको यो संविधानले चुनावमा अङ्गीकार गरेका अर्को तपाईँले महत्त्वपूर्ण प्रश्न के उठाउनुहुन्छ, राजावादीहरू यो अहिलेको व्यवस्था हुँदैन भन्नेहरू सबै यसमा चुनावमा गइरहेछन् भन्ने यो नेपालको अज्ञानताको पराकाष्ठा हो। मैले चाहिँ जसले चाहिँ संविधान यो पार्टीको रूपमा सुरुदेखि मैले चाहिँ सङ्घातमा नेपालको लागि अफाप सिद्ध हुन्छ, सङ्घातमा चाहिन्न भनेर मैले सङ्घात्मकताको कुरो उठ्ने बित्तिकै किताबै लेखेँ। सङ्घात्मक व्यवस्था हुँदैन, राख्नै हुँदैन भनेर मैले किताबै लेखेको छु। सङ्घात व्यवस्था देशको लागि घातक छ भनेर किताबै लेखेको छु। यो सङ्घात्मक व्यवस्था हुनुभन्दा अगाडिको अवस्थामा त्यो सङ्घात्मक व्यवस्था घातक हुन्छ भनेर लेखेको सङ्घात व्यवस्थालाई चाहिँ पार्टीले उठाउनेमा चाहिँ चित्रबहादुर केसीको पार्टीले सङ्घात्मक विरोधमा 1 नम्बरमा त्यो पार्टी विरोध त गरिरहेछन्। तर हेर्नुस् त एमसीसी पास गर्नेवाला मेरो कुरा पुरा गर्न दिनुहोस्। त्यो मान्छेलाई मैले बार भने तिमीले सङ्घात्मक विरोधी गरेछ, विरोध स्वरूप सङ्घ राज्यमा तिमीले चुनाव नलड न, त्यो चाहिँ चुनाव तिमीहरूले नलड अनि त्यसको विरोध हुन्छ भनेर मैले त्यसलाई भन्यो। ऊ चुनाव त्यहाँ प्रान्तमा एउटा दुईटा मन्त्री विरोध गरेन, निर्वाचन पनि लड्ने, प्रदेशमा नि लड्ने, सबै निर्वाचन लड्ने, मन्त्री पनि हुने, खाइरहने। मेरो यो कुरा सक्न दिनुहोस्। यसबाट चाहिँ त्यो पार्टी खत्तम भएर गयो। एउटा असल कुरा उठाएको थियो भन्ने कुरा त्यो पार्टीलाई मैले घृणा गरेँ। अब अर्को चाहिँ त्यसमा अर्को चाहिँ यो कमल थापाको पार्टी, कमल थापालाई चाहिँ यो के गरौँ भनेर कमल थापाको पार्टीको मिटिङभित्रै गएर मैले त्यहाँ भनेको छु कि यो संविधान मान्ने छैन, यो संविधानभित्र चुनावै नलड्ने, यसको कुनै चाहिँ उसमै नजाने भनेर। त्यसबेला त 34-35वटा सिट थियो, 36वटा सिट थियो। अब त्यो भएको 24वटा थियो, 24वटा कति त्यो सिट थियो। त्यो भएको बेलामा चुनावमा पार्टी उप प्रधान दिन्छु भन्ने बित्तिकै उसले त्यसलाई ल्याएर चाहिँ आफ्ना मन्त्री भनेका मन्त्री बनाए, राजदूत बनाए, त्यो गर्यो। फेरि त्यो संविधानलाई स्वीकार्यो। यो संविधान लागू नै हुने थिएन। अब यिनीहरू चाहिँ तपाईँले राजावादी भन्ने मान्छेहरूको कुराको क्रममा दोस्रो मैले उदाहरण दिएँ। तेस्रो उदाहरण अब चाहिँ अहिले राप्रपाले त्यो प्रवृत्तिलाई परित्याग गराएर नयाँ प्रवृत्तिको नेता भनेर नयाँ नेता चुन्यो। नयाँ नेता चाहिँ अहिले आएको यो 3वटा मेयरहरू जस्तै नयाँ रूपमा आएका छन्। अब उनले पनि उनका मान्छेहरू मसँग आउँछन्, आएर कुरा गर्छन्। तिमीहरूले पनि यो चाहिँ जे विरोध गरिरहेछ त्यसमा भाग लिनु, सङ्घात्मकतामा चुनावमा नलड, संसदको चुनावमा लड, सङ्घात्मकमा नलड। यो हुन्न भनेपछि त्यो बल मिल्छ त्यसमा चाहिँ भनेपछि अब त्यसमा लड्ने हुन् कि के गर्ने हुन् मलाई लड्ने भन्ने टुङ्गो लागिसके। टुङ्गो लागेर प्रवक्ताहरू त मात्र घोषणा गरेर प्रचार प्रसारमै जुटिसके। अब त्यस्तो पार्टीले तपाईँले भनेको प्रश्न यिनीहरूले राजा ल्याउँछन्, यिनीहरूले सङ्घात्मक व्यवस्था खारेज गर्छन्, यिनीहरूले जातीय राज्य खत्तम गर्छन्, सबैको समान हक बनाउन सक्छन्। अब यहाँ अहिले नेपालमा जातीय राज्य, महिलाको हक, यो सबैको कुरा
नेपालमा चाहिँ अहिले यो प्रचण्डले हावादारी हिसाबमा मिसनरिजहरूले यहाँ नेपालमा चाहिँ मिसनरी प्रचार गर्नको लागि ल्याएका कुरा हुन्। यो देशको खाँचो होइन। देशको खाँचो के हो भने अहिले चाहिँ तल्ला तहका निकाय जुन चाहिँ हामीले आजकल के भन्छ दाली होइन जाति जनजाति यो जात ऊ जात भनेर आरक्षणको कुरा गरिरहेछन् नि, त्यो कुरा चाहिँ गर्ने चाहिएको देशमा के हो भने आरक्षण होइन, देशमा तल परेका जाति जुन हो त्यो जातिलाई माथिल्लो जातिको शिक्षा र आर्थिक स्थितिमा आउने रोजगारमा आउने अवस्थामा ल्याउने कार्यक्रम चाहिएको हो। त्यो कार्यक्रमलाई दुईटा सिट चाहिँ एउटा 50 करोड जनसङ्ख्या भएका के अरे 50 लाख जनसङ्ख्या भएकोलाई दुईटा सिट चाहिँ आरक्षण गरेर त्यो जात बन्छ, त्यही दुईजना बन्छन् नि, अरू त बन्दैन। त्यसैले यो जातीय राज्य महिलाको आरक्षणको कुरा गर्छन्, त्यो एकछिन त्यो जो जान कसले मागेको छ भने जो त्यो भइदियो भने म त्यसको लागि योग्य छन् तर उनीहरू मात्रै हुन्छ, मलाई पुर्याउनु पर्छ भन्ने हिसाबले चाहिँ न महिला उठ्छन्, न दलित भन्ने उठ्छन्, न जनजाति भन्ने उठ्छ, न पिछडा जाति भन्ने उठ्छ, न थारू जाति भन्ने उठ्छ, न अब के छन् 33वटा चाहिँ आयोग गठन भयो, संविधानले त्यत्तिकै धेरै बनाएको छ। यो कोही पनि उठ्दैनन्, त्यो आरक्षणले 5-10 जना मान्छे मात्रै उठ्छन्। त्यो पनि पार्टीले तोकेको मान्छे जो हो त्यही मात्रै उठ्छ। अन्तिममा ठ्याक्क निष्कर्ष निकाल्दाखेरि यो निर्वाचन, यो सङ्घ प्रदेश जेको निर्वाचन जे भने पनि जे गरे पनि यो व्यवस्था, यो सङ्घ प्रदेशको निर्वाचनपछि आउने नयाँ सरकार, नयाँ नेतृत्व यिनैबाट आउने हुन् कि नयाँ भन्ने केही आशा गर्ने ठाउँ छैन। अब परिवर्तनको सङ्घारमा मुलुक छ, परिवर्तन अपरिहार्य छ, परिवर्तन आवश्यक छ, त्यही त निष्कर्ष हो। हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।